नेपालको पैसा कहाँ गयो? यो टपिकमा म लगभग 15 दिनदेखि रिसर्च गर्दै थिएँ। रिसर्च गर्दै जाँदा यो टपिक झन्झन इन्ट्रेस्टिङ हुँदै गयो र यसमा झन्झन गहिराईमा डुब्दै गयो। तर रिसर्च पछि मैले जे पाएँ त्यसले मेरो आउने भविष्य नै इन्सेक्योर बनाइदियो। जब पैसाको कुरा आयो तब यो एउटा टपिक, च्याप्टर या विषय मात्र नभएर बैंक, गभर्नमेन्ट, पोलिटिक्स, करप्सन, फाइनान्स, इकोनोमिक्स, लिगल, इलिगल, माफिया, धनी, गरिब, गाउँ, जिल्ला, समाज, प्रदेश, देश, विदेश सबैलाई समेटिएको एउटा गहिरो सागर जस्तै छुट्टै सिलेबस नै थियो। यो रिसर्चको स्टार्टिङमै के साँच्चै नेपालमा पैसा नै छैन कि हावामा फैलाएको हल्ला मात्रै हो जान्नको लागि केही सानो र केही ठुलो बिजनेसम्यानहरुसँग कुरा गर्न थाले। पैसा र बिजनेस सम्बन्धित न्यूजहरू हेर्न थाले र बैंक र फाइनान्स कम्पनीसँग जोडिएका साथीहरूलाई कल गरी गरी बुझ्न थाले। बिजनेसम्यानहरूले भन्यो जहाँ पहिला 40-50 हजारको डेलीको सेल्स हुन्थ्यो अब त 4-5 हजारको सेल्स हुन पनि गाह्रो भइसक्यो। पैसा नभएर 3-4 महिनाको घर भाडा तिर्न बाँकी छ, बच्चाको स्कुल फी नतिरेर इक्जाममा बस्न दिन्न भनेर भन्छ, ब्याङ्कको ब्याज तिर्न नसकेर ब्ल्याकलिस्टमा हालिदिन्छु भनेर धम्काउँछ, धित्तो राखेको सुन चाँदी घर जग्गाहरू बेच्दिन्छु, निलामीमा लगाइदिन्छु भनेर थर्काउँछ। इम्प्लोइहरूको स्यालेरी त झन् तिर्नै सकेको छैन। न्यूजबाट थाहा पाए कि केही महिना अगाडि 37 वर्षको प्रेम प्रसाद आचार्य फेसबुकमा पोस्ट हाल्दै नेपालको करप्टेड सिस्टमलाई ब्लेम गर्दै काठमाडौँको संसद भवन अगाडि प्रधानमन्त्री प्रचण्डले हेर्ने गरी आफूमाथि डिजल छरेर आगो लगाएर ज्यान दियो र म मरेको होइन, मलाई यो देशको करप्टेड सिस्टमले मारेको हो भन्दै देशको बच्चालाई सम्झायो। र यस्तै कारणले काठमाडौँ न्यू रोडको एउटा बिजनेसम्यानले आफूलाई झुन्ड्याएर आत्महत्या गरेको न्यूज पनि पाए र यस्तो घटनाको लिस्टहरू केही वर्षदेखि बढ्दै गएको छ। सहकारीवालाहरूसँग कुरा गर्दा हाम्रो धेरै पैसा रियल एस्टेट र शेयर मार्केटमा फँसेको छ। जसलाई हामीले लोन दियौँ तिनीहरूले फर्काएकै छैन, तर जसले हाम्रोमा डिपोजिट गरेको छ तिनीहरूले मागेको मागै छ। हामी त डुब्नै लाग्यौँ। कति कम्पनीहरू त सबै छोडेर आफ्नो ज्यान बचाएर बाँकी भएको पैसा पनि लिएर टाप पल्टिएको छ। अब यो कुराहरू सुन्दा त यति त थाहा भयो कि मार्केटमा पैसाको कमी चाहिँ भएकै रहेछ र यसको असर 1-2 जनालाई मात्र होइन लगभग धेरै बिजनेस र देशभरिको सबै सेक्टरमाथि परेको रहेछ। अब यसको कारण के रहेछ, यसको सुरुवात कहाँबाट भएको रहेछ र कहिलेसम्म यस्तै हुन सक्छ यो बुझ्नतर्फ लागे। नेपालको एकदम फेमस र हेल्प चाहिँदा जहिले पनि पाउने फेसबुक पेज एमआरआर मेन्स रुम रिलोडेडको म आफै एउटा मेम्बर भएको नाताले पहिलो हेल्प एमआरआरमै पोस्ट गरेर मागे। युएनमा काम गर्ने दाइलाई सोधे, ब्याङ्कर, सीए र देश र विदेशको इकोनोमिक्स बुझ्ने र बुझाउने साथी र ठुलो पोजिसनमा भएको विज्ञहरूसँग पनि बुझ्ने मौका पाए। तर जति मान्छे यो रिसर्चको बाटोमा भेट्दै गयो त्यति नै मेरो कन्फ्युजन झन्झन बढ्दै गयो। नयाँ नयाँ प्रश्न उठ्दै गयो र कहिले उडेको र कहिले लुकेको उत्तरहरू निस्किँदै गयो भन्नाले झन्झन यो दलदलीको गहिराई बढ्दै गयो, किनकि सबैको उत्तर र एनालाइसिस गर्ने तरिका नै फरक थियो। अब कसलाई पत्याउने त, को सही को गलत कसरी छुट्याउने त? कसैले भन्छ 1x बेटले खायो, कसैले भन्छ घर जग्गाले डुबायो, कसैले भन्छ क्रिप्टो करेन्सी, नेटवर्क मार्केटिङ, हुन्डीबाट थुप्रै पैसा गुमायो, कसैले भन्छ देशमा थुप्रै इम्पोर्ट गरेर सबै पैसा बाहिर पठायो, कसैले विदेश पढ्न या काम गर्न जानेले लग्यो, कसैले भन्छ देशमा पैसा त थुप्रै छ तर बाहिर जाँदा लिगल रूपमा गयो तर भित्र आउँदा चाहिँ इलिगल रूपमा आयो, कसैले सिस्टमबाट 3-4 अर्ब प्रिन्टेड क्यास नै गायब छ र फिल्महरूमा देखाए जस्तै कसैले भित्तामा त कसैले गार्डनमा लुकाएको छ, कसैले पैसा सबै देशमै छ तर ब्याङ्कमा थुप्रिएर बसेको छ, कसैले देशमा पैसाको सर्कुलेसन राम्ररी हुन नसकेको हो, देशको केही प्रोडक्सन छैन, हाई इम्पोर्ट छ, एक्सपोर्ट भने केही छैन, कसैले जग्गाको कित्ता काट रोकेर ब्याङ्कमै थुप्रिएर बसेको छ, कसैले पैसा स्टेबल भएर बसेको छ, सेभ गरेर बसेको छ, दराजमै बन्द हुन थालेको छ, कसैले यो हल्ला मात्रै हो यस्तो केही छैन, सिचुएसन जस्तो पहिला थियो अहिले पनि त्यस्तै नै छ, कसैले देशको थुप्रै पैसा करप्सनमा गएको छ, कसैले देशमा कन्ज्युमिङ कल्चर नै नभएर यो प्रब्लम आएको छ। एउटा प्रश्नको हजारौं उत्तर, कुन सही कुन गलत सल्युसन खोज्न हिँडेको यहाँ
यहाँ त कन्फ्युजनको दलदलीमा नराम्ररी फसियो। तर अब जे आउनेवाला थियो त्यसले मेरो पुरै होस नै उडाउनेवाला थियो। सबैको सल्युसन्स एक एक गरी खोताल्दै जाँदा यस्तो कालो रहस्यहरू अगाडि आयो जसको बारेमा धेरैले बुझेकै छैन। सुरुवात कोभिड-19 कोरोनाले ल्याएको इम्प्याक्टबाट गरौँ। कोरोनाले लकडाउन ल्यायो। लकडाउनले मान्छेहरूलाई घरमै थन्कायो, जसले गर्दा स्कुल बन्द, कलेज बन्द, रोड बन्द, गाडी बन्द, बिजनेस बन्द, देश बन्द भयो। तर यो देशमा एउटा कुरा खुलेकै थियो र नसोचेको ढङ्गले माथि पुग्नेवाला थियो। थुप्रै मान्छेले नसोचेको रफ्तारमा टन्नै पैसा कमाउनेवाला थियो। तर त्यही अर्कोतर्फ थुप्रै मान्छेले आफ्नो र टन्नै लोनमा लिएको पैसा पनि डुबाउनेवाला थियो। शेयर मार्केट, जसको नाम त शेयर छ र यसमा लडाई चाहिँ बियर र बुलको हुन्छ। लकडाउनमा सबैजना घरमै बस्नु परेकोले सबै बिजनेस बन्द भएपछि सबैले आफ्नो पैसा शेयर मार्केटमा लगाउन थाल्यो। कुनै कम्पनीको 1000 को आइपिओ पर्दा केही दिनमै 15,000 20,000 हुने र टन्नै प्रफिट कमाउने कुरा चारैतिर फैलिन थाल्यो। 14,80,000 डिम्याट एकाउन्टको संख्या 37,90,000 एक वर्षमै हुन पुग्यो। 1362 पोइन्टको नेप्से इन्डेक्स 2021-22 मा 3200 सम्मको उचाइको पहाड पनि चढ्यो। अब यो नेप्से भनेको के हो त? नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज। यो नेप्से कसरी बढ्छ र 1362 पोइन्टमा भएको नेप्से 1.5 वर्षमै 3200 कसरी क्रस हुन पुग्यो? एकदम सिम्पल वेमा बुझ्दा जति मान्छे जति धेरै पैसा शेयर मार्केटमा लगाउँदै जान्छ त्यति नै स्पिडले नेप्से इन्डेक्स बढ्दै जान्छ। अन्नाले जति धेरै डिमान्ड बढ्छ, जति मान्छेले पैसा लगाउँदै जान्छ त्यति नै त्यो कम्पनीको शेयरको प्राइस बढ्दै जान्छ। र जति कम डिमान्ड भयो, जति सप्लाई बढ्यो त्यति नै शेयरको प्राइस घट्दै जान्छ। अन्नाले लकडाउनको ड्युरेसनमा 1 वर्षमै मान्छेहरूले दोब्बर प्रफिट कमायो। शेयर मार्केटको चर्चा यति नचल्यो कि मान्छेहरूले आफ्नो पैसा त लगायो, अझ लोन लिएर शेयर मार्केटमा लगाउन थाल्यो। अझ लोन लिएर किनेको शेयर्स फेरि ब्याङ्कमा गएर धित्तो हाल्यो र फेरि नयाँ लोन निकाल्यो र नयाँ लोनबाट निकालेको पैसा फेरि नयाँ शेयर्स किन्नको लागि युज गर्न थाल्यो र यो सर्कल चल्दै गयो। मान्छेहरूले पैसा कमाउने सर्टकट पायो। पैसा भनेको शेयर मार्केटमै रहेछ भन्दै कतिले त 15 करोड, 20 करोड, 40 करोड, 50 करोडकै लोन लिएर पनि शेयर मार्केटमा लगाउन थाल्यो। यसले गर्दा नेपालमा अरू सबै बिजनेसमा लाग्न सक्ने पैसा सबै शेयर मार्केटमै आएर अट्कियो। कम्पनीहरूको रियल प्रोडक्सन चाहिँ बढेन, उत्पादन चाहिँ बढेन, तर शेयरको प्राइस चाहिँ बढेको बढै भयो र त्यसै गरी कम्पनीहरूको शेयरको प्राइस चाहिने भन्दा धेरै माथि पुग्यो। र कुनै पनि देशको राम्रो ग्रोथ हुनको लागि सबै सेक्टरमा चाहिने जति पैसा र चाहिने जति एफर्ट लगाउनु पर्ने हुन्छ। यदि देशको सबै पैसा आएर एउटै सेक्टरमा थुप्रियो भने देश चाँडै इमर्जेन्सी कन्डिसनमा जान सक्छ। त्यही भएर 2021 मा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीतिमा यस्तो पोलिसी ल्यायो जसले देशको शेयर मार्केट नै कोल्याप्स गरिदियो। एउटा परिवारले एउटा ब्याङ्कबाट म्याक्सिमम 4 करोड लोन लिन पाउने र सबै ब्याङ्क मिलाएर म्याक्सिमम 12 करोडसम्म मात्र लोन लिन पाउने र यदि एउटा ब्याङ्कबाट 4 करोड भन्दा बढी लोन लिएको छ र पुरै ब्याङ्क मिलाएर 12 करोड भन्दा बढी लोन लिएको छ भने सबैले जति बढी लोन छ त्यो सबै फर्काउनु पर्ने भन्ने पोलिसी आयो। यो न्युजले गर्दा त शेयर मार्केटमा एकदमै ठुलो प्यानिक नै क्रिएट भयो। हामीले कुनै पनि लोन लिनु पर्यो भने कुनै एउटा ब्याङ्कको म्यानेजरसँग राम्रो रिलेसन बनाउँछौँ र लगभग सबै लोन त्यही ब्याङ्कसँग लिन्छौँ। तर यो न्युजले जसले 4 करोड भन्दा बढी लोन लिएर शेयर्समा लगाएको थियो तिनीहरूले आफ्नो शेयर्स बेचेर लोन फर्काउनु पर्ने भयो। र कुनै सामानको हाई डिमान्ड छ भने प्राइस पनि बढ्दै जान्छ, तर कुनै सामानको सप्लाई हाई छ, डिमान्ड कम छ भने प्राइस पनि घट्दै जान्छ। धेरैले आफ्नो शेयर्स बेचेर ब्याङ्कको लोन फर्काउन थाल्यो र कम्पनीहरूको शेयरको प्राइस घट्न थाल्यो। यसले गर्दा हजारौं होइन लाखौं मान्छेको पैसा डुब्यो। आफ्नो पैसा त डुब्यो प्लस ब्याङ्कबाट लोन लिएर शेयर्समा लगाएको पैसामा पनि लस भयो र ब्याङ्कलाई त्यो पैसामा ब्याज त तिर्नु छँदै थियो। दोस्रो रिजन ब्याङ्कको रिजर्भ रेसियोहरू बढ्न थाल्यो। सीआरआर रेसियो 3% बाट बढेर 4% भयो, एसएलआर रेसियो 7% बाट बढेर 8% भयो र अर्कोतर्फ ब्याङ्कबाट लिएको लोनमा पनि इन्ट्रेस्ट रेटहरू बढ्न थाल्यो। ब्याङ्कमा रिजर्भ रेसियो बढेकोले मार्केटमा आउन सक्ने थुप्रै पैसा
ब्याङ्कले नै रिजर्भ गरेर राख्नु पर्ने भयो। ब्याङ्कमै थुप्रै पैसा थन्क्यो र देशको लिक्विडिटी टाइट हुनेतर्फ लाग्यो। एकतर्फ त्यो बढेको रिजर्भ मेन्टेन गर्नको लागि कोभिड पछि धेरै लोन दिएको ब्याङ्कहरूले मार्केटबाट पैसा लोन पे ब्याक गर्नुस् भन्दै तान्न थाल्यो र अर्कोतर्फ बढेको इन्ट्रेस्ट रेट धान्न नसकेर थुप्रै बिजनेसम्यानहरूले लिएको लोन ब्याङ्कलाई फर्काउन थाल्यो। अझ ब्याङ्कहरूले आफूसँग डिपोजिट र रिजर्भहरू बढाउनको लागि नयाँ मार्केटमा अफर दिन थाल्यो। हाम्रोमा फिक्स डिपोजिट गर्नुहोस्, 20 वर्षमा पैसा 10 गुणा लग्नुहोस्। त्यो अफर त बिर्सिनु भएको छैन नि, 20 वर्षमा पैसा 10 गुणा। अझ कति त 20 वर्ष कहिले आउला भनेर कुरेर बस्नु भएको होला। जोर से बोल के लोगों को स्कीमें बता दे। अहिलेसम्म मार्केटको धेरै पैसा ब्याङ्कतर्फ लागिसकेको थियो। अब रियल एस्टेटको कुरा गरौँ। जग्गा जमिनको भाउ केही वर्षदेखि आकाशिएको थियो, तर अब ब्याङ्कले लोन दिन छोडेपछि वात्तै घटेर टन्नै सहकारी र रियल एस्टेटमा इन्भेस्ट गर्नेको पैसा डुब्दै गएको थियो। विगत केही वर्षदेखि रियल एस्टेट बिजनेस एकदमै चर्चामा थियो। मान्छेहरूले ब्याङ्कबाट लोन लिने, खेती गर्ने जग्गा सस्तो भाउमा किनेर प्लटिङ गर्दै घरेलु जग्गाको भाउमा टन्नै नाफा कमाएर बेच्ने र फेरि कतिले त त्यो प्लटिङ गरेको जग्गा किनेर 3-4 महिना होल्ड गरेर फेरि नयाँ कस्टमर खोजेर राम्रो नाफा कमाएर बेच्दै थियो। जस्तै एले ब्याङ्कबाट 1 करोड लोन लिएर जग्गा किनेर 3-4 महिना होल्ड गरेर बीलाई 1 करोड 20 लाखमा बेचेको थियो। बीले पनि त्यो 1 करोड 20 लाख चाहिँ ब्याङ्कबाटै लोन लिएर त्यो जग्गा किनेको थियो। अब बीले पनि त्यो जग्गा 3-4 महिना होल्ड गरेर 1.5 करोडमा सीलाई बेच्यो। अब सीले पनि त्यो 1.5 करोड चाहिँ ब्याङ्कबाटै लोन लिएर जग्गा किन्यो। तर अब सीले त्यो जग्गा 3-4 महिना होल्ड गरेर 2 करोडमा डीलाई बेच्दाखेरि ब्याङ्कले डीलाई लोन नै दिएन। त्यही भएर डीले त्यो जग्गा किन्नै पाएन र त्यही भएर ब्याङ्कले अहिले लोन नै नदिएर सीले जग्गा किनेको बेच्नै नपाएपछि सीलाई एकदमै घाटा भयो। एक त लोनमा ब्याज तिर्नै पर्ने भयो र माथिबाट जग्गाको भ्यालु पनि घट्दै गयो। यो सर्कलमा कति जग्गाको भाउ 30-40% एक वर्षमै बढ्यो र ब्याङ्कले लोन दिन छोडेपछि महँगो रेटमा किनेकोहरू सबै फस्यो। त्यही भएर कति सहकारीहरूको जग्गामै टन्नै पैसा डुबेर टाँट पल्टेर भाग्नु पर्ने अवस्थासम्म आयो। अब करप्सनको कुरा गरौँ, भ्रष्टाचारको कुरा गरौँ। भ्रष्टाचार कसरी हाम्रै अगाडि भइराख्दा पनि हाम्रो आँखा छलेर जान्छ। हामी सबैलाई थाहा छ भ्रष्टाचारको पेटभित्र रहेको रहस्यले कसरी राष्ट्रलाई कलङ्कित र सपनाहरू चकनाचुर पार्छ। करप्सन त कन्ट्रोल नै नगर्न सक्ने गरी बढ्दै गएको छ। एक्जाम्पलको लागि नेपालको बोर्डर साइडमा हुने एउटा करप्सनको एक्जाम्पल मात्र लिम। तपाईहरुलाई सुनेर अचम्म लाग्ला, तर सरकारले जति धेरै इम्पोर्टमा ट्याक्स बढाउँछ त्यति नै कम ट्याक्स सरकारले कलेक्ट गरेर देशको लागि लगाउन पाउँछ। तर यो कसरी हुन सक्छ? हो, मेरो मनमा पनि यही प्रश्न उठ्यो। बोर्डर साइडको बिजनेसम्यानहरुसँग कुरा गर्दा हामीले ट्याक्स तिर्न चाहन्छौं, आफ्नो सामानहरु लिगल वेमा ल्याएर छाती फुलाएर बेच्न मन लाग्छ, तर कुनै सामान 10,000 मा किनेर मार्केटमा 15,000 सम्म मात्र बेच्न सक्छौं भने सरकारले हाम्रो ट्याक्स 6,000 बनाइदिन्छ। अब लिगल वेमा गयो भने 16,000 त हाम्रो कस्ट नै पर्छ, तर मार्केटमा 15,000 सम्म मात्र बिक्छ। भन्नाले हामीले खल्तीबाटै 1,000 रुपैयाँ घाटा खानु पर्ने हुन्छ। त्यही भएर 10,000 मा सामान किन्ने, 2,000 बोर्डरमा बस्ने एजेन्टलाई दिने र त्यो एजेन्टले हाम्रो सामान घरमै पुर्याइदिन्छ। यसरी 10,000 हाम्रो सामानको कस्ट, 2,000 एजेन्टलाई दिएको पैसा जोडेर 12,000 हाम्रो टोटल कस्ट पर्यो र 15,000 मा सामान बिक्यो भने 3,000 हाम्रो प्रफिट भयो। अब यस्तो हुँदा जुनसुकै बिजनेसम्यानले लिगल भन्दा इलिगल वेमै प्रिफर गर्छ, किनकि सबै बिजनेसम्यानले प्रफिटकै लागि बिजनेस गरेको हुन्छ। अब अर्को प्रश्न उठ्छ, कसरी एजेन्टले सामानको 20% लिएर सजिलै सामान तपाईको घरसम्म पुर्याइदिन्छ? यो यति सजिलै कसरी हुन्छ? त्यही भएर यस्तो सामान पठाउने यस्तो एजेन्टसँगै कुरा गर्न सोचे। एजेन्टसँग सोध्दा तपाईले 20% लिएर घरसम्म कसरी सामान पुर्याउनुहुन्छ? पुलिसलाई थाहा हुँदैन र थाहा हुन्छ भने किन समात्दैन? एजेन्टको जवाब सुनेपछि त म निशब्द भए। बोर्डरमा बस्ने सानो भन्दा सानो पुलिसदेखि लिएर त्यो एरियाको एसपी, डीएसपी, सीडीओ र ठुलो पदमा बसेको मन्त्री सम्मकै स्यालेरी र कमिसन तोकिएको हुन्छ रे। र सरकारले दिने 1 वर्षको तलब भन्दा बढी त एजेन्टले 1 महिनामा दिने कमिसन मात्रै हुन्छ रे। अब अर्को कारण, ब्याङ्कले लोन दिनै छोड्यो। मार्केटमा पैसा घट्दै गयो, ब्याङ्कले पनि लोन दिन छोड्यो।
पहिला ब्याङ्कले लोन नदिएपछि बढी ब्याजमा साउ महाजनहरूसँग पैसा चाहिने बेला सजिलै पाउँथ्यो। तर अब मिटर ब्याजीहरू रिलेटेड यत्रो काण्ड भएपछि पैसा पाउन झन गाह्रो हुँदै गयो। तर यसमा अर्को ट्विस्ट आयो। ब्ल्याक मनी हुनेहरूले मौकाको फाइदा उठायो। अहिले तपाईहरुले कति ब्याङ्कमा लोन माग्न जानुभयो भने ब्याङ्कको म्यानेजरले ब्याङ्कसँग पैसा नै छैन, तर तपाईलाई यदि एकदमै चाहिएकै छ भने हामीले अन्तै सोर्सबाट मिलाइदिन सक्छौं र तपाईले हुन्छ भन्नुभयो भने 40-50% वर्षको ब्याजमा तपाईलाई लोन कुनै फेक अकाउन्टबाट पठाइदिन्छ। त्यो लोनको प्रोसेस पनि ब्याङ्क जस्तै हुन्छ र त्यो लोन दिनको लागि युज भएको धेरै जस्तो ब्ल्याक मनी, करप्टेड नेताको पैसा, सरकारी कर्मचारी, पुलिस अफिसरहरूले खाएको पैसा, बिजनेसम्यानले लुकाएको पैसा नै युज भएको हुन्छ। भन्नाले ब्ल्याक मनी, गलत सोर्सबाट कमाएको पैसा अझ बढी रफ्तारमा कमाउनको लागि युज भएको हुन्छ र हामीले मेहनत गरेर कमाएको व्हाइट मनी चाहिँ कि त ब्याङ्कहरुको सेभिङ अकाउन्टमा गएर बसेको हुन्छ कि त हाम्रै दराजमा लुकेर बसेको हुन्छ। अब त्यत्रो कमाएको ब्ल्याक मनीलाई युज गरेर कसरी सबै व्हाइट मनीमा कन्भर्ट गर्छन् त्यो अर्को भिडियोमा चर्चा गर्नेछौं। भिडियो धेरै लामो भयो, त्यही भएर अहिलेको लागि यति नै। यो पार्टलाई मन पराएर सपोर्ट गरिदिनु भयो भने अर्को पार्ट पनि चाँडै नै आउनेछ।